त्यो मात्र भयो भने चाहिँ वर्षा म कहाँ खिचिरहेछ म छ कि छैन फ्रेममा पनि थाहा छैन म यस्तो गर्दाखेरि कुनै एंगल यस्तो गर्दा यो सबै एंगलमा थाहा छ के ए भगवान के हो यस्तो ए बुढो के थाहा म त ड्राइभर हो ड्राइभरलाई जहाँ लगेर खुवाउनु हुन्छ त्यही खाने हो आई एम भेरी हङ्ग्री एन्ड एङ्ग्री एट द सेम टाइम ओके सर पहिला म खिचेर राख्छु अनि तलाई दिन्छु म आफैले लिएर आऊ भनेको मैले नसुने हो र मेरो बुढाले लिएर आयो म एउटा फोटो खिच्छु नि प्लिज म 5 रुपैयाँ दिन्छु हामीलाई त चिया भयो पुत्र हेरौँला कोकोले के हेरौँला हामी हेरौँला जस्तो सुकै कुरा मिल्ने भयो भने भाइ बिहा गर्नु कुरा ठ्याक्कै बिग्रिहाल्छ ह्यापी भ्यालेन्टाइन्स डे ह्यापी एनिभर्सरी मेरो गिफ्ट वर्षमा सबभन्दा रमाइलो ग्रुप पनि थियो हामी बाहेक रे क्या बिटमा नाचेको नि त तिमीहरू त खतरा ह्यापी एनिभर्सरी अब संजोग सर सिट बेल्ट लगाउँदै हुनुहुन्छ र हाम्रो यात्रा रहेको छ कहाँको मलाई थाहा छैन हेटौडाको मलाई खालि ड्राइभर बनाएर फेरि एज युजुअल गाडीमा बसायो हामी हेटौडा जाँदै हो कहाँ जाँदैछौँ के जाँदैछौँ थाहा छैन गाडी ल्याऊ हिँड भनेर मिस्टर एन्ड मिस भ्यालेन्टाइन हुँदैछ सो त्यसको लागि जल बस्न जाला र मेरो आजको मेकअप चाहिँ ब्युटी बारबाट इच्छाले गरिदिनु भएको छ थ्याङ्क यू इच्छा फर दिस ब्युटिफुल मेकअप तर मेरो नाकमा चाहिँ मेकअप गयो किनभने अघि मास्क लगाएको थिएँ होइन अनि मास्क चाहिँ मेरो मम्मीको मास्क परेछ अनि त्यो लिपस्टिक नाकमा पऱ्यो दर्शकबिनहरू हाम्रो भ्यालेन्टाइन डे र एनिभर्सरीमा चाहिँ हामी मिस्टर एन्ड मिसेस भ्यालेन्टाइन जज गर्दैछौँ हाउ लेम क्यान द्याट बी मिस्टर एन्ड मिस हो क्या मिस्टर एन्ड मिस भ्यालेन्टाइन जज गर्दैछौँ त्यो मात्र भयो भने चाहिँ वर्षा एकैछिनको काम त हो नि सम्झ कस्तो कुराहरू छ 2 घण्टा त हो नि गाडी गुडाएर 5 घण्टाको ड्राइभ गराउने होइन नि त ठिक छ नि त विल गो टु हेटौडा मिस्टर एन्ड मिस जज गरौँला एन्ड देन विल गो कम ब्याक टु चितवन अर वी क्यान गो पोखरा होइन फेरि मैले दौडिनु पर्ने काम हो हामी गाडी चलाउनु पर्ने काम आज चाहिँ मस्त सुत्दिने हो सुत्यो भने भिडियो खिचेर राख्छु ए तस्बिर खिच्नु पुरा यस्तै यु सेपमा सुत्छ नि पुरै भी सेपमा फुटाऊ त्यहाँ माथि नो आइडिया कहाँ खिचिरहेछ म छ कि छैन फ्रेममा पनि थाहा छैन कस्तो कुरा गर्छ नि मलाई थाहा हुँदैन म यो क्यामेरासँग वाकिफ छु कि म यस्तो गर्दाखेरि कुनै एङ्गल यस्तो गर्दा यो सबै एङ्गलमा थाहा छ कि सो प्लिज रिल्याक्स ओके तपाईँको काम ड्राइभ गर्ने हो हजुर खालि ड्राइभ गर्नुहोस् होइन बाँकी हजुर म माथि छोडिदिनु होला भोक लाग्यो ओहो साँच्चै त्यो चाहिँ मेरो दिमागबाट कस्तो निस्क्यो भने नि सन्जोग सरलाई चाहिँ ड्राइभ गर्दाखेरि तितोरा चक्लेट र पानी चाहिँ हुनुपर्छ विल गेट द्याट यो चाहिँ जाँदाखेरिको लागि मात्र हो है फेरि आउँदाखेरिको लागि फेरि छुट्टै किन्नुपर्ने होला यहाँ अलरेडी सुरु भइसक्यो उहाँ हाम्रो सरको बेच्यो त त्यही यो त राम्रो हेबिट हो नि यसरी तितोरा खानु केटा मान्छेले भनेको त धेरै राम्रो कुरा हो पुस्तकाले ल्याएको छ ओहो सबै नाम मात्र मेरो हो म आई डोन्ट लाइक तितोरा म तितोरा खाँदैन मैले चाहिँ मेरो लागि चाहिँ यहाँ लिएर आएको छु चिज बल पानी बिस्किट्स चकलेट्स द्याट्स फर मी यो धुवा के का लागि आखिर ए भगवान के हो यस्तो मेरो गाडी बिलायो लाउनु ठ्याक्क अगाडि बुत्रे के भयो गाडी ओ सरी ए बुढो यो चाहिँ मलाई जहिले सानो बेलाको याद आउँछ क्या सिन्धुली जाँदाखेरि प्रायः यही बाटो जानु पर्थ्यो उताको बाटो नखोल्दाखेरि अनि जहिले मलाई यो सानो बेलाको यादहरू आउँछ रमाइलो डाँडामा भात खाने के थाहा म त ड्राइभर हो ड्राइभरलाई जहाँ लगेर खुवाउनु हुन्छ त्यही खाने हो पहिला तिमी यो खाऊ ल खाऊ छिटै उहाँ सुत्नुहुन्छ होला खानुभयो कराउनु भयो थाक्नु भयो अब सुत्नुहुन्छ मैले उठाउनुपर्छ कहाँ जाने हो भनेर
चितवन कट्न लाग्छ फोन गर न हामी उठाउन चितवन कट्न लाग्छ म फोन गर्छु मलाई उठाउ सञ्जय कोइरालाले मलाई माछा खान रोकेन र मुगलिनमा आइसक्दाखेरिसम्म हजुरलाई के लाग्छ त बाटोभरि के झेल्नु पर्यो हजुरले 2 hours 36 minutes मा मुगलिन आइपुग्यो पोजे देखाइहाल्छ कि होइन पोजे होइन थाक्यो भन्नु खोजेको होइन म छिटै मुगलिन लिएर आउँछु भन्न खोजेको तिमीहरू के होइन 2 घन्टामा मैले मुगलिन लिएर आएँ भन्न खोजेको गोधुली साँझ परेको अवस्था हो है अब यो बाटोबाट चाहिँ छुट्टिन्छ हामी पोखरा जान्छौँ कि नारायणघाट ओके मेरो मामा घर चाहिँ यतातिर हो अनि सिन्धुली जाँदाखेरि मेरो ड्याडको घर चाहिँ यतातिर हो सो मेरो मम ड्याडको मिट पनि चाहिँ यो भएको थियो होला कि पक्कै पनि हामी कहाँ जाँदैछौँ सो नारायणघाट पुगेपछि चाहिँ म्याडमले के भन्नु भने अब यसो बेलुका भइसक्यो आज हेटौँडा किन जाने मेघोलीतिर जाउँ भनेर एउटा एड्रेस हालिदिनु भएको छ जिपिएसमा त्यही फलो गरेर गइरहेको छु आइम नट अलाउड टु सी द डेस्टिनेसन मेघोली जाने भनेपछि दुईवटा मात्र ठाउँ हुनसक्छ मेघोलीमा मात्र 2टा ठाउँ हो होइन एक्सक्लुसिभ ठाउँ चाहिँ 2टा हो जहाँ चाहिँ तिमीले लिएर जान सक्ने सम्भावना छ त्यो मध्येमा अब हेरौँ मेरो गेस एउटा ठाउँमा छ पछि त अर्कै ठाउँ रे धेरै एक्सपेक्ट नगरे आई एम भेरी हङ्ग्री एन्ड एङ्ग्री एट द सेम टाइम You're always angry. She is always angry. अहिले केही भयो उसलाई भोक लाग्यो भने पनि मेरो दोष हो आमा हो त तिमीले मलाई केही खानु नदिएको उसलाई रिस उठ्यो भने पनि मेरो दोष हो अनि डिनर खानुपर्छ अनि केही खानु नदियो मलाई त्यो डिनरमा पनि केही चिज आफूलाई नमनपर्ने चिज भेटायो भने तिमीले गर्दा त हो नि हो त तिमीले गर्दा मैले खाना पाएन एक त भोकै आइरहेको छु अनि त्यो नमिठो भयो भने म यहाँ 4 घन्टा 12 मिनट कन्टिन्युअस गाडी चलाएर यहाँ आइपुगिरहेको छु ठिकै छ त बाराही जङ्गल लज यस थ्याङ्क यू वेलकम भिल्ला नम्बर 14 छेपारो भन्ठाने हो तर छेपारो चाहिँ होइन वाउ ए वाउ सो यो चाहिँ सायद माटोबाट बनेको हो क्या अरे आई थिङ्क होइन दिस लुक्स गुड के भयो बाटो दामी रहेछ त बाथरुम पनि सो फाइनली वी आर एट बाराही जङ्गल लज अनि वेलकम गरियो अब त्यसपछि टक्क चेन्ज गरेर खाना खाने बेला भइसक्यो भनेको खाना दिन थालिसकेछ सो विल गो एन्ड ह्याभ फुड डियर मिसेस वर्षा एन्ड मिस्टर सन्जो वेलकम टु बाराही जङ्गल लज खतरा छ त ह्याङ्ग्री हङ्गर र एङ्ग्रीले ह्याङ्ग्री भएको छ बाई बाई अब चेन्ज गरेर खाना खाना गइहाल्नु पऱ्यो नत्र अहिले यहाँ प्रकोप कसले बेहोर्ने ह्याप्पी एनिभर्सरी मलाई त ह्याप्पी एनिभर्सरी ओ माय गॉड त्यहाँतिर चाहिँ एकदमै रमाइलो हुँदैछ होइन यहाँबाट चाहिँ देखेन डिनर खाएपछि पुरा जोस आयो हामी गयौँ है थ्याङ्क यू सो मच नमस्ते गुड नाइट हामीले डिनरमा यस्तो केही
तरल पदार्थहरू केही खाएको थिएनौँ उहाँलाई आफै यतिकै रमाइलोले लागिरहेको छ Oh, happy Valentine's Day and happy second anniversary. Happy Valentine's Day and happy anniversary. Yes, so 2 वर्ष भयो वर्षाले मलाई छेड्या मैले वर्षाले छेड्या सो यति बिहानै हुर्सु लागेको बेला कहाँ जान लाग्यो हामी के लाग्छ हामी कहाँ जाँदै बाटै बाटो सो यस जङ्गल सफारी जाने रे बिहान बिहान हेरौँ कतिवटा जनावर देखिन्छ सो मिस्टी अनि के भन्नु थियो हाम्रो साथीहरू पनि आइसक्नु भएको छ रातारात अर्को 2 जना साथीहरू आइपुग्नु भएको छ गुड मर्निङ साथीले मर्निङ कहाँ यहाँ लागि मैले कस्तो बिर्सेछु कि आज यसरी फोटो खिच्नु मेरो पनि रहेछ नि दुईटा ओके सर पहिला म खिचेर राख्छु अनि तँलाई दिन्छु म अहिले राख्दिनँ होइन खाऊ मस्तले खाऊ ह्याप्पी फुड इटिङ डे अल्सो 2 जनाको गसिपिङ सुरु छ त्यहाँ आफैले लिएर आऊ भनेको मैले नसुने हो र ल्याउने हो भनेर सोधेको मेरो बुढाले लिएर आयो क्या दोष दिने लास्टमा बर्साएर हल्दा मात्रै खाने जलपरी सबै त्यहीँभित्र जलपरी उठेर यसो तल नि परि पराइदिन्छ तपाईँको यो धेरै औँला नगरे गोही पनि छ यो पानी कसम हो भने गोही छ बट दे आर सो भेजिटेरियन भेजिटेरियन्स गोही पुरा मिस्टी छ यहाँ कहाँ जाँदैछौँ थाहा छैन यो एकदम बटमै देख्न सक्नुहुन्छ बिकज रिभर इज नट सो डिप यहाँ स्विमिङ गर्छ मान्छेहरू यहाँ चाहिँ मेरो बुढा जस्तो मान्छेले गरिदिन्छ यो हात्तीको आची राइनोको ए राइनोको पो अब यहाँसम्म राइनो आउँछ भनेर थाहा थिएन नि त राइनोको त्यो खान्छ नि त नै वाटर प्लान्ट अल्गिजहरू त्यसैले राइनोको चाहिँ डार्कर हुन्छ अनि त्यो चाहिँ एलिफेन्ट ब्राउन सी एलिफेन्ट पनि रहेछ नि त ब्राउन आची एलिफेन्टको डार्क आची राइनोको फन फ्याक्ट कुन हाम्रो यो यो राम्रो छ नि नै द बोथ सेम हाइट अलिक ठुलो छ क्या यसको almost same but this looks अलिकति This is more massage. This is less massage. दिस इज मोर मसाज रे दिस इज लेस मसाज रे भाइब्रेसन के तिमीलाई मोर मसाज चाहिन्छ कि लेस मसाज चाहिन्छ लेस तिमीलाई त जिउ दुखाएछ नि त युनिट मसाज ल हिँड बज तपाईको लुगा पनि रातो रातो थियो त्यही भएर म पन्चु पनि लिएर जनावरलाई तपाईलाई कस्तो भयो मैले रातो लाउनु लाग्छ भनेर हैन मैले देखेँ थिएँ नि त तपाईलाई भन्दिनु होला सो जंगल सफारी आउँदाखेरि अभोइड रेड खाइहाल्नु होला यार म कोसँग हेरेर त्यसो भयो भने पन्चु है यो पन्चु छ रहेछ बेबी ओके थ्यांक यू यु वान्ट दैट दे वाश हो सैनिटाइज हो हैन भर्खर वास गरेको त्यसो भर्खर लन्ड्रीबाट लिएर आए मैले ए हजुर थ्यांक यू अझै मज्जा आउने वाला तिमी टोपी किन किनेको रे चितवन स्पेशली चितवनको लागि किनेको माग्ने हैन मलाई मेरो टोपी अहिले म एउटा फोटो खिच्छु नि प्लिज म 5 रुपैयाँ दिन्छु हेर्छु 50 रुपैयाँ दिन्छु 50 रुपैयाँ हेर्छु सर कम्फर्टेबल हुनुहुन्छ भेरी कम्फर्टेबल ल फर्स्ट वालालाई अहिले छैन पछि दिनु होला अहिले हेर्न नबस्ने फेरि अहिले हेरेर के देख्छ आई क्यान सी हामी अलरेडी अब पार्कमा छौँ सर रिभर चाहिँ पार्ट अफ द पार्क पनि हो अनि हाम्रो सफारीको क्रममा हाम्रो बहिनी हाम्रो पङ्गिनी दाई हामीले पङ्गिनी दाई भन्छ मेरो नाम चाहिँ गोविन्द हिजो हजुरलाई भेटेँ तपाईँलाई त भेटेको थिएन होइन सर हाम्रो सफारी सर 3 देखि 4 घन्टाको हुन्छ अनि तपाईँको हाम्रो 3 प्रकारको फरेस्टमा जान्छ दाइ हाम्रो ब्रेकफास्ट राख्नु भयो
You already had breakfast. हैन अब 3-4 घण्टापछि भोक लाग्छ उसो होला उसो हो मिस्ट मेरो मुख अगाडि लेट हिम फिनिश लेट सो सदो अलिकति फ्लावर है ल पातै पातले जालास् न फेरि हामीले दुर्बिनले हेर्नु बोल्ला भने कहाँ छ त्यो भन्दै म छोड्नु अहिले है पात भयो पछि ल्याइदिन्छु पात आज हाम्रो एनिभर्सरी नि त ह्यापी एनिभर्सरी गाइस ह्यापी एनिभर्सरी टु अस ह्यापी भ्यालेन्टाइन डे थ्यांक यू गाइस आज यिनीहरूको पनि एनिभर्सरी त इन्गेजमेन्ट एनिभर्सरी इन्गेजमेन्ट इन्गेजमेन्ट यहाँ छ तल गयो भाइ उसले बाहिर कुरा माथि माथि हेरेर बाहिर कुराले हेर्दैछ कि त्यो यो रेकर्डिङ गर्दा कहाँ मैले त के स्टप गर्न जुम गरेर देख्छ त्यहाँ माथि हाम्रो विनोद दाइले वेलकम टु यो तपाईको भिडियोमा दामी आउँछ नि वेलकम टु कोको बार गर्नु यसमा एउटा मिसिङ फिचर भन्दा चाहिँ जुमको हो क्या ए जुम छैन नाच्ने बेला आउँदैछ नि because You don't need music, यतिकै नाच्छ है they have display the That makes sense नि हैन no because they That makes sense they have to attract the female Okay न भन्नु बाबा उसले अर्कोले कल दियो अब त छैनहरु बोल्दै छ मेरो बुढा बा पागलाई तपाईको ठुलो आमा कत्रो हो बन्छ है बेसिकली एकदमै फेमस ठाउँ थियो टाइगर टप्स भन्ने अहिले बन्द भएको छ बट आई हियर द्याट पिपल आर स्टिल वेटिङ कि बन्न देला कि भनेर चाहिँ सम स्टाफ्स आर हियर डिप विदिन द जङ्गल यो चाहिँ यसरी चाहिँ जङ्गली हात्तीलाई बार्नको लागि राखेको अरे इलेक्ट्रिक फेन्स दाइ यहीँ बस्नुहुन्छ यो के खोल्ला जस्तो छ त दाइ खोल्ला न फेरि कति वर्ष हो दाइ बस्नु भयो यहाँ 30 वर्ष भइसक्यो यहाँ आमा 30 years in this place can you imagine bro So office area so tree house imagine staying up there Yeah, so maybe Asia's first jungle lodge 1966 मा रे म जन्मिनु भन्दा अगाडि नै स्थापना भएको ठाउँ मेरो बुढा चाहिँ के सोच्दै छ होला भनौँ तपाईको स्यालेरी कति हो जग्गा कति जग्गामा छ यो जग्गाको ए ओके ल नयाँ हस् है बाइ हस् दाइ बाइ बाइ कति त्यो भाइ ग्रिन अनि त्यो देखो Oh, dear. Hello, bye-bye. Big birds.
एकजनाले बोल्दिनुहुन्छ जस्ट फर पोज के होला ल मजाका मासुहरू सो ब्रेकफास्ट अगेन इन द मिडल अफ द जङ्गल आइला जुस पनि छ त सो वान अफ द अट्र्याक्सन एन्ड वान अफ द एक्टिभिटिज द्याट यु डु जङ्गल सफारीमा गएर बिचमा जङ्गलको बिचमा बसेर यु हेभ अ ब्रेकफास्ट Excited for breakfast. Yes, very excited. अलवेज एक्साइटेड फर फुड These two, especially. Yes. हामीलाई त चिया भए पुग्छ यस मलाई पनि हेरौँला कोकोले के हेरौँला हामी हेरौँला Samosa. समोसा मुलाको अचार। मुलाको अचार फेभरेट स्यान्डविच पराठे पराठा मिल्क टी मिल्क टी खाने पराठा खाने समोसा खाने यसो बेकन सेकन भए पनि हुन्थ्यो यो अचार हो त हजुर मुलाको अचार हो सर त्यो बेकनै जस्तै हो मुलाको द्याट वाज एपिक दुईजनाको कुरा त मिल्दो रहेछ मिल्छ हामी दुईजना यता नि मिल्छ हाल दाइको र मेरो जस्तो सुकै कुरा मिल्ने भयो भने दाइ बिहा गर्नु कुरा ठ्याक्कै बिग्रिहाल्छ त्यसैले बुढाबुढीहरूको मिल्दै मिल्दैन म त झन् दौडेर भाग्ने के भन जङ्गल ब्रेकफास्ट I ate so much मेरो पेट फुट्न लाग्यो राति डिनरमा के होला है सेकेन्ड कप अफ टी हो दिस इज ग्रीन टी आई लभ धेरै पेट यस्तो हाम्रो पाला कुन चाहिँ जग्गा आफ्नो हो भनेर हेर्दैछ बाइनोकुलर लिएर मेरो बुढा चाहिँ खतरा फोटोग्राफर हो खै एकचोटि फोटो देखाइदियो त यहाँ बाप रे बाप अहिले चाहिँ अब हुसुसुसु सक्यो एन्ड वी आर रिटर्निङ ब्याक जङ्गल सफारीबाट गैँडा देखिएन बाघ भालु देखिएन सो हामीले चाहिँ एउटा गैँडा पत्ता लागेको छौँ जङ्गल सफारी सक्यो 8 9 10 11 12 4 घन्टाको 1 2 3 सो हाउ वाज द एक्सपिरियन्स गुड बाघको पाइताला नि हेर्न पाएन यार ल यही हो बाघको पाइताला हेर यी यस्तो गर अनि एउटा पाइताला जस्तो झुक्काइदिनु पर्ने पाइताला जस्तो बनाएर एउटा फोटो यो पैताला ओ त्यो त्यहाँ बाघको प्रिन्ट बनाउँदैछ बाघको प्रिन्ट बनाउँदैछ खुट्टाको कहाँ बनाएको होइन ल जेस म बनाइदिन्छु फेरि यही हो यस्तो यस्तो नि यस्तो नि फेक बाघको प्रिन्टबाट सावधान अनि मलाई खाजा फोटो खिचेर अपलोड गर्नु मन थियो क्या सिसी आइसक्यो बाघको प्रिन्ट खुट्टा भनेर तर बनाउनै आएन ठिक छ केही छैन बाघै देखेन यार तर तिमी पनि बाघभन्दा कम छैन मेरो लागि यारमा ट्राई गर सर एकछिन गइहाल्नु जाने जाने हो यो समाजतिर ल उल्टिने केही हुँदैन गई कहाँ छ र सुतिरा सर यो अगाडि हेर्नु न यो लेफ्ट राइटको ब्याङ्कमा दर इज 2 क्रस ए ऊ आमा उहाँ रहेछ सिधा सर लन्च चाहिँ बुफे छ के अरे सो बेसिकली म्याडमलाई एकछिन बाहिर राखेको छु उहाँको गिफ्ट दिनको लागि आउनुहोस्
हो Happy Valentine's Day, happy anniversary. कति जियो Okay, bye. Okay, bye. फोटो खिच्नु पर्छ मेरो गिफ्ट खै ह मेरो गिफ्ट खै So lunch time. फ्राइड राइस के छ रे फ्राइड राइस उसको थाल मेरो थाल उसको थाल उसको मेरो थाल थाल। मेरो थाल उसको जिउ मेरो जिउ पनि भन न भन्दिन उसको थाल मेरो थाल एउटाले बल्ल बल्ल ड्रोन चलाउन सिकेको उसलाई खेल्न भयो है तल हेर फेरि क्रोकोडाइलले खाइदिएला नि तिमीलाई पनि तपाईँ जम्प गरिहाल्नुहुन्छ त नि ल गाइस अब हामी लागिन्छ तिमीले कोसँग बिहे गरेको भने तिमीलाई अझसम्म अन्दाजै छैन रहेछ कि Yes, I didn't know that was 3:30 बजे मलाई केयरलेस भने यसले के भन्छस् ल भन्न very चाहिएन careless. नयाँ फोन गर यसलाई नि गाली गर Very careless. गर गाली गर गाली गर्ने मलाई कस्तो गाली गरेको फोन हो Very careless. यस्तो फोनलाई कस्तो केयरलेस रे मलाई गाली गरेलाई अब तपाईँ चाहिँ कता हो घर मेरो नलपरासी नरपरासी अनि कस्तो कति वर्ष भयो त हजुरले यहाँ काम गर्नुभएको म यो 2007 बाट ए अनि यत्रो 12-13 वर्षमा सबभन्दा रमाइलो ग्रुप कुन थियो हामी बाहेक रे अलवेज रमाइलै हुन्छ नमस्ते थ्याङ्क यू वाइ गोदाइमास वानसाङ हाओ हैन Dasa how? ससामा त गुड मर्निङ Wansang how? अस्सलाम वालेकुम हैन तपाईले त्यस्तै अलि आमी भन्नुभएको थियो त म मुस्लिम हो नि त दाइ त्यही भएर तपाईले आमी भन्नुभयो त हामी चाहिँ यहाँ पुरा नेवार कल्चरको भुजमा जस्तो गरी बसेका छौँ यसरी बस्दैन भ्याटक्कै बस्छ पलेट कसेर हामी के भ्यू हेरिरहेको अनि हामी एउटा सनसेट भ्यू हेर्दैछौँ हामी त गरिसक्यो हामीले गरिसक्यो अनि हिजो नै माग्नु भएन नि तपाईँ त पढिसक्नु खोलाको तिनारमा बसेर क्वाँ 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 गरेर हेरिरहेछौँ सो खोला तिनारमा स्न्याक्स सक्यो अब ब्याक टु होटल र बोटमा आएर लास्टमा चाहिँ अब यहाँबाट जिपमा जानेवाला छौँ साइकल चलाउनु आउँदैन रे स्ट्यान्ड निकाल न पहिला सुरुमा निकाल्ने स्ट्यान्ड अनि अब के पेडल हान्ने सिटमा बस्ने दौडिने के गर्ने
टी-सर्ट त माथि फ्राइडे ल यहाँ पहिला सुरु यो खुट्टाले यो पेडललाई थिच्ने अनि त्यसपछि बस्ने अनि यो खुट्टा आफै यसमा आइहाल्छ गाडी स्टार्ट गर्नु म सिकाउनुहुन्छ ल ल ल पहिला चाबी घुसाउने 1 2 3 हो सी भयो ढुङ्गातिर नजाऊ बुढेसकालमा साइकल सिकाउनु परेछ के भयो किन कराउँछ एउटा ए कस्तो उडा भयो छोड्दै पनि जान्छु म लस्सी नै खान्छु यसको हात काटेर लस्सी नै लस्सी भेटिन्छ होला सञ्जोग दाइ सिक रे You are not allowed to be sick. ढाड दुखेर मान्छेलाई आज अलिकति सन्चो भइरहेको छैन त्यो मेरो लागि थियो द्याट वाज फर मी त्यो मेरो लागि थियो मेरो डान्स पनि हजुरहरूले हेरिसक्नुभयो त्यसै गरी अब उहाँले अर्को नाच देखाउनुभएको छ त्यो मलाई सञ्जोगले खानै दिएन मलाई ल्याइदिनु त्यो एउटा फिस विशेष गरी यो डान्स बोल्दिन्छ कतिको मजा आयो क्या बिटमा नाचेको नि त तिमीहरू त खतरा तिमी नाचो नि Thank you so much. Thank you so much. Happy anniversary. Happy Valentine Day. Thank you. यता अनि के सर यता पनि एनिभर्सरी यिनीहरूको त इन्गेजमेन्ट भर्सरी ह्याप्पी एनिभर्सरी मादल ठोक न मादल ठोक ओहो होइन आफै हात धुँदा जाँदो रहेछ
ह्याप्पी टेन्ली भर्सरी अब यो केक लिएर सबजना गाउनेलाई बोलिदिउँ त्यस्तो गर्न मिल्दैन भागा भाग हुन्छ सबजना आउनु How's the Machan dinner experience? Machan re, I mean the Ago. How's the surprise? तिमीले जहाँ ल्याए पनि सरप्राइज त मैले गर्न भ्याउँछु हैन त? And thank you so much Barai Jungle Lodge for managing this in a very short span of time. जे एक्सपेक्ट गरेको थियो त्योभन्दा अलि धेरै नै ग्रान्ड एन्ड सरप्राइजिङ राम्रो अनि रमाइलो. Thank you so much everyone who wished us. केही भन्नु छ? Thank you so much everyone for wishing. पहिला मलाई विश गर, पहिला मलाई. Happy Valentine's Day and happy anniversary. Thank you for all the amazing surprises that you gave me throughout my entire life. अहिले नै thank you भन्दै पछि-पछिको surpriseलाई पनि. And happy Valentine's Day everyone. Thank you for all the wishes. Okay. म त अलिअलि बिरामी पर्न थालेँ, चिसो लाग्न थाल्यो, जिउ पनि दुख्दैछ. Alright guys, time for dinner. Oh, there's something for me. First the letter. The letter. वर्षा रावतले लेटर दिन थाल्यो मलाई. महाराजा धीराज पधार रहे हैं. To my dearest husband, I don't know from where to start or tell you what you mean to me. From the moment I met you, I knew I wanted to share my life with you. You are the one whom I look up to you. You are the one who makes me feel home. So before any other moment goes by, I want to say thank you. Thank you for making my life so beautiful and bright. Thank you for holding me throughout. Thank you for tolerating all my immature decisions and making it right. And now I promise you that I'll be your shoulder to lean on, your distraction when you want to escape, and everything in between. It is absolutely impossible to explain what I have in my heart for you today. Even when I'm writing this, I'm falling in love with you. As today celebrate our special day, I want you to know that I can't risk losing you. You bring the best out of me. I want to promise you that no matter what, I'll always be by your side and promise to make you laugh for the rest of your life. Happy anniversary, your Cartoon Network. Thank you so much. It's a very heart-touching letter. Now, something that you won't like it, but so I got a Sunku ring, and it fits my finger. Guess what? Thank you so much, babe. Thank you. No. So why are you crying? तपाईँ मास्क खोल्नु पहिला सुरु त मान्छेले चिन्दैन. ल हाम्रो गोविन्द दाई बाराई जङ्गल लजको हाम्रो होस्ट. अनि दाइलाई हामी मान्छे चाहिँ कस्तो लाग्यो त? हामी म कस्तो लाग्यो तपाईँलाई? खानेकुरा पनि दल्लिस यो दुईजना त साह्रै लेट लतिफहरू. खानेकुरा दिस दाइलाई हिजो म खानेकुरा दिए चक्लेट दियो, नखाने भने हो खानेकुरातिर फकाउने कोसिस जारी छ. ल दाइ भनिदिनु त हामी एज अ गेस्ट कस्तो लाग्यो त तपाईँहरू? तपाईँ त बिन्दास चकास. अनि लाइक अरूभन्दा अलवेज स्माइल, पङ्क्चुअल टाइमिङ है. एक्सपेक्ट उहाँहरू है. सिलेबस भन्दा बाहिरको क्वेसन सोध्नु. सिलेबस भन्दा बाहिरको क्वेसन आयो. बाराई जङ्गल लजमा आयो भने दाइलाई खोज्नु होला प्लिज. धन्यवाद. मेरो नाम गोविन्द. गोविन्द के दाइ? गोविन्द प्रसाद खनेल. गोविन्द प्रसाद खनेल दाइ. खनेल नट खनेल, खनेल चौधरी भने हुन्छ. सो गोविन्द दाइलाई सबजना खोज्नु होला. गोविन्द दाइले एकदमै राम्रो होस्टिङ र राम्ररी दाइको अनुहार देख्नु बित्तिकै रमाइलो लाग्ने. हामीसँग बस्दा हाँसे हुनुभयो है. फर्स्ट डे चाहिँ हाम्रो चिन्जान नभएको भएर चाहिँ होइन
अनि होइन अरू भन्दा नि फर्स्ट डे उता नभएर फर्स्ट तिम्रो नभएर हामी एकदम साइलेन्ट थियौँ रे हामी एकदमै साइलेन्ट थियो हैन भोलिपल्ट इधर आउने बित्तिकै के मसाज गर्ने मान्छे पनि हुनुहुन्छ यहाँ ड्राइभर हो मेरो भागमा लिएर आउनु भयो ड्राइभर मसाजर सब ल दाइ थ्याङ्क यू सो मच फर होस्टिङ अस फेरि भेटौँला फेरि आउँदै गर्छौँ तपाईँलाई हाम्रो हरेक एनिभर्सरीमा आउने कोसिस गर्छौँ रे बाह्र होइन कोहीको त बिहा पनि भएन त कसको इधरको चाँडै बिहा गर्नु भनेको इन्गेजमेन्ट मात्रै भयो इन्गेजमेन्ट भयो निकाह पनि भयो निकाह पनि भयो पार्टी बनाउन बाँकी छ खाएको चाहिँ छैन के हिजो खुवाएको भन्नुभयो तपाईँले तपाईँलाई पो खुवाउनु भयो त पुरा तपाईँलाई चक्लेट र राइस केक आधा आधा काठमाडौँलाई खुवाउनु बाँकी छ यिनीहरूले अनि बल्ल एक्सेप्ट गर्छ मलाई बाँच्न दिँदैन यिनीहरूले खुवाउनै पर्छ मैले हुनैपर्छ त्यत्रो खर्च हामीले अनि खुवाउनु पर्यो प्लेट गरे पनि त्यही हो सबनाले त 2 प्लेट खाँदै मैले के जिउले खाँदैन के कुरा सो मसँग यहाँ हुनुहुन्छ चाहिँ हाम्रो वरुणजी यहाँ प्रपर्टी बाराई जङ्गल लजको हेड म्यानेज गरिरहनु भएको छ विगतको हाउ मेनी इयर्स हेभ यु बिन हियर 6 years. 6 वर्षदेखि यहाँ हुनुहुन्छ सो लेट्स हियर फ्रम हिम प्रपर्टीको बारेमा जस्ट इंट्रोड्यूस अ लिटल अबाउट व्हाट द प्रॉपर्टी इज यहाँ पे मतलब कैसे किस्म के लोग आते हैं Sanjog, this property is high-end property, Okay. situated in Megholi area of Kochakpan. And definitely this is a high-end property, so we receive more foreigners. But the best thing is, because of the COVID, we have started receiving high-end Nepalese guests also. Yeah. But I will not say this is only high-end. We only receive the high-end, but we receive all category of guests, and we have redefined all the activities here. And we have redefined the jungle lodge concept of the Nepal. So that's why we are slightly different compared to anyone. Let's talk about the pricing point. You know, many Nepalese are who are staying abroad and want to come to Nepal and then visit this property. So just give us an idea from what are the pricing range from starting from this till this. Sanjog, pricing is very, very reasonable. I will say that. Okay. For Nepalese national, we charge only 18,000 plus. Okay. This means 2 taxes, 24.3% taxes. And this is a complete package, because this place is a complete destination, and this is a complete package. Means you come, we take care of your stay, we take care of your all the activities, all the meals, and apart from that, some great experiences, different dinner experiences and lunch experiences. Yeah, so basically 18,000 नेपालीबाट चाहिँ यहाँ सबजनाले फुल बोर्ड प्लान जसमा चाहिँ तपाईँको ब्रेकफास्ट डिनर लन्च टी स्न्याक्स आफ्टरनुन सबै यहाँ भित्र छिरेपछि एभ्रिथिङ इज फ्री बट यु पे वान अमाउन्ट अनि त्यो चाहिँ 18,000 प्लस गरेर चाहिँ बाराई जङ्गल लजको एक्सपिरियन्स लिन सक्नुहुन्छ सो लास्ट क्वेसन फर हिम वाट मेक्स दिस प्रपर्टी भेरी भ्यालुएबल एन्ड वाट मेक्स दिस प्रपर्टी भेरी युनिक Yeah, Sanjog, this is a absolutely different property, because I think this is the first Eco-Lodge certified lodge. So we are certified by that tour operators for Tiger London based company. They have audited us, and this is the certified Eco-Lodge, and we follow all the ethos of the Eco-Lodge. And our staff is mainly around 90% staff is from 3 kilometers of the periphery, and we have hired them in raw. We have trained them, and this is the biggest achievement I think this lodge has got. Okay, thank you so much, Varunji. And I had a very wonderful experience here. Time to say goodbye. म चाहिँ जाँदैछु प्लस मेरो साथीहरू चाहिँ यहाँ बसेर अझै पनि बाराई जङ्गल लजको केही एक्सपिरियन्स लिएर मात्र फर्किनुहुन्छ बिकज आई हेभ लट अफ वर्क टु डु सो आई होप यु गाइज लाइक दिस ब्लग टेक केयर अन्टिल नेक्स्ट टाइम Thank you. बाई बाई Thank you.